सो गाइस तपाईले देख्न सक्नुहुन्छ आजको नयाँ ब्लगमा तपाईलाई स्वागत छ र आज भने हामी खसी काट्दै छम ए खसी रे बोके भिडियो गर्नु पर्छ हैन देखाउन न त काटेको त यस्तो गर्दै ल भोको काटिसक्यौँ अब एउटा भोको अझै बाँकी छ गट मेसी गट आगो नबालेकाले अरे किन बाल्यो गेस्टमा आएर यहाँ म त्यसमा बसेकाल त हामीले पुरै हाम्रो घर त तिनजना बोलाएको घर त अन्त को लियो धेरै परोस् थुप्रै पैसा आउँछ नि त मैला बिमला दिदी सुत्न आए त भन्नु आउनु न दिदी बिमला दिदी ल यताले यो घोप्टो पार्नु पर्यो कि यहाँ यो भात त कहाँ पोल्ने हो र भइसकेको छ र यता अङ्कल चाहिँ भुडी बनाउँदै हुन्छ होइन यति मिल्दैन भन्दिनँ भएर दसैँको मासु हुने हो कि होइन हुन् न मोटो छैन कहाँ लाग्ने मोटो बाटो कति जिउ भएको भयो कति किलो भयो सोह्र सत्र अठार किलो नि हुन्छ भाइ ल अब चाहिँ त्यहाँ अमला छ अमलासँग टिक्नको लागि देखास अमला टिपेको छ अमला टिप्ने ठाउँ देखास
كيف تجدد هذا الفيديو؟